श्री सद्गुरु चरणारविन्दाभ्यां नमः। यो बुद्धत्वमनादिमध्ये निधनं शान्तं विबुद्ध स्वयं बुद्ध्वा च बुद्धबोधनार्थमभयं मार्गं दिदेश ध्रुवं तस्मै ज्ञानकृपाशिवज्रवरदृग्दुःखाङ्कुरैकच्छिदे नानादृग्गहनोपगूढविमतिप्राकारभेत्रे नमः। यो नासन्न च सन्न चापि सदसन्नान्य सतो नासतो अशक्यस्तर्कयितुं निरुक्त्यपगतः प्रत्यात्मवेद्य शिवा तस्मै धर्मदिवाकराय विमलज्ञानावभासत्विषे सर्वारम्भणरागदोषतिमिरव्याघातकर्त्रे नमः। ये सम्यक् प्रतिविद्य सर्वजगतो नैरात्म्यकोटिं शिवां तच्चित्तप्रकृतिप्रभास्वरतया क्लेशा स्वभावे क्षणात् सर्वत्रानुगता मनावृतधियः पश्यन्ति सम्बुद्धतां तेभ्यः सत्त्वविशुद्ध्यनन्तविमलज्ञाने क्षणेभ्यो नमः। त्रिरत्नशरणं नमो अमिताभाय बुद्धाय इत्यपि स भगवान् बुद्धस्तथागतो अरहन् सम्यक् सम्बुद्धो विद्याचरणसम्पन्नः सुगतो लोकविदनुत्तरः पुरुषदम्यसारथिः शास्तादेव मनुष्याणां बुद्धो भगवानिति। हामीले भगवान् बुद्धले बताउनु भएको जुन मोक्षको मार्ग छ त्यसमा श्रावकयानमा कसरी विपश्यना गर्दै मोक्षसम्म पुगिन्छ अर्थात् जीवन मुक्त भइन्छ भन्ने कुराको एउटा शैलीको मोटामोटी चर्चा गर्दै थियौँ, त्यो पद्धतिको रूपरेखाको बारेमा। अनि त्यसमा पनि विशेष गरेर हामीले श्रावकयानको अहिले जीवित परम्परा थेरवाद भएकोले त्यसमा बढी आधार चलेको धारणा र धारणा मात्र होइन कि अभ्यासकै पद्धतिलाई केही चर्चा गर्दै थियौँ। अब त्यसरी अभ्यास गर्दाखेरि हामीले पहिले भन्यौँ कि स्रोत आपन्न हुँदाखेरि निर्वाणको प्रत्यक्ष दर्शन हुन्छ र त्यो निर्वाण निष्प्रपञ्च भएको हुनाले र त्यसको बारेमा बताउन बोल्न र तर्क गर्न नसकिने भएको हुनाले निर्वाणलाई पाली स्रोतमै पनि अतक्कावचरा भनिएको हुन्छ भने महायान आदि सूत्रहरूमा पनि निर्वाण तर्कभन्दा बाहिर छ। वाक्पथातीत गोचरम भन्छ। वाक्पथ भनेको वचनको बाटो अर्थात् बोलीले यस्तो उस्तो भनेर त्यसलाई बताउने, त्यसबाट अतीत र अगोचर हुन्छ, बताउन नसकिने र त्यसबाट हामीले भेट्न नसकिने, वचनले भेटाउन नसक्ने हुन्छ। त्यसमा वचनभन्दा अतीतको अवस्था हो। त्यो किन भन्दा सच्चा निष्प्रपञ्च हो। त्यसैले होइन भने प्रपञ्चलाई वचनले काहीँ न काहीँ भेटाउँछ, घुमिफिरी त्यसको एउटा शब्द निकाल्न सक्छ व्यक्तिले यदि लाग्यो भित्र निहाल्यो भने, अनि भाषामा व्यक्त गर्न सक्छ, खोज्न सक्छ, शब्द बनाउनु सक्छ। तर निर्वाण चाहिँ निष्प्रपञ्च भएकोले सक्दैन। त्यो निर्वाण त निर्वाणै हो, त्यो त पूर्ण रूपमा शब्दहरूबाट मुक्त अवस्था हो। अनि त्यसो भएकोले त्यो अवस्थाको साक्षात्कार हुने भएकोले अब व्यक्तिलाई स्रोत आपन्न भनिन्छ। स्रोत भनेको मुक्तिको स्रोत, मोक्षको स्रोत या सुखको स्रोत हो, अमृतको स्रोत। त्यसमा आपन्न भनेको प्रवेश गरेको, पद भनेको खस्ने, आपन्न भनेको राम्रै छ त्यहाँ परेको, आ भनेको आसमन्ता सबैतिरबाट अब कतै भोलि नबिग्रिने गरी एकदम सबै दृष्टिकोणले सबै पक्षबाट राम्रोसँग ठ्याक्कै निर्वाणमै परेको भन्नलाई आपन्न हो। त्यसैले स्रोत आपन्न त्यो व्यक्ति हो। त्यो फल स्रोत आपत्ति फल हो। अनि त्यस्तो अवस्थामा प्रवेश गर्ने चित्त, प्रवेश गर्ने जुन मार्ग छ, त्यो बाटो ढोका छ, त्यो भनेको मार्ग चित्त हो। त्यहाँ हिँड्नु मार्ग चित्त हो, त्यसमा स्थित हुनु फल चित्त हो। यसरी त्यो अवस्थामा अब बारम्बार भावना गर्नुपर्छ। अनि त्यसपछि व्यक्तिले योगीले भनौँ, त्यस्ता योगी या योगिनीले यसरी भावना गर्छन्। अनि गर्दाखेरि बारम्बार यो निर्वाणको समाधिमा रहने र अनि अब जागेपछि पृष्ठलब्ध भनेको जागेको अवस्थालाई पृष्ठलब्ध भन्छन्, हामीले पहिले पनि भनेका थियौँ। त जागेको अवस्थामा त यही जगत देखिने हो। त्यसपछि फेरि यहाँ त अर्कै त केही पनि हुन्न। तैपनि हामी व्यक्तिलाई, योगीलाई या योगिनीलाई भित्रदेखि निर्वाणको अनुभूति भइसकेको हुनाले त्यो सत्यको दर्शन भयो। अब जब सत्यको दर्शन भइसक्यो भने अब जागेपछि पनि हामीलाई त्यसको मेमोरी, त्यसको एउटा स्मृति त हुन्छ। अनुभव भइसकेको कुराको त स्मृति हुन्छ। खालि यो अनुभव यस्तो भनेर बताउन नसक्ने भएको हुनाले जागेपछि पनि त्यसको बारेमा बताउनलाई सिधै शब्द हुन्न।
तर के भने भगवान् बुद्धले बताएका शब्द त छन् र उहाँले स्पष्ट रूपमा त्यसलाई व्याख्या पनि गर्नुभएको छ, त्यसलाई औँल्याउनु पनि भएको छ। त्यसका आधारमा अनि अरूलाई हामीले फेरि व्याख्या गर्ने, धर्मको चर्चा गर्ने अनि स्पष्ट पारिदिने कामहरू त त्यस्ता योगी योगिनीले गर्न सक्छन्, गरिराखेका हुन्छन्। र त्यो पनि सम्भावना भयो। र अब अनि पृष्ठलब्धमा अन्य आचरणमा के गर्ने भयो त भन्दाखेरि आर्य अष्टाङ्गिक मार्गको मूल अभ्यास हुने भयो। त्यसपछि सबै कुरामा अब मुख्य रूपमा आर्यले देखिने भएकोले त्यो देखाइ अब त्यहाँदेखि सुरु भयो, दर्शनै भइसक्यो। त्यसैले अब यो विश्वास गर्न पर्ने, पत्याउनु पर्ने, कुनै भनाइमा आधार लिनुपर्ने, बुद्धको वचनमा आधार लिनुपर्ने जस्ता एउटा अरू सामान्य मान्छेलाई आवश्यक पर्ने चिजबाट पार भइसक्छ। आफैले सत्य देखेपछि अब आफैमा त्यो कन्फिडेन्स आउँछ, होइन यो सत्य हो, मैले देखेँ, भगवान् बुद्धले भनेकोमा अब केही पनि झुटो तलमाथि छैन र यही बाटै यही हो, यसरी नै चल्नुपर्छ, योभन्दा अर्को तलमाथि हुँदै हुन्न, यही नै रहेछ भने सबै छर्लङ्गै दुःखको कारण र अनि त्यसको निवारण र त्यस निवारण गर्ने मार्ग सबै देखिन्छ त्यहाँ। छर्लङ्गै भनौँ न, अब अनुभूत भइसकेपछि त सकियो नि, देख्यो, थाहा भइसक्यो। त्यो थाहा भइसकेपछि त अब उसको आचरणमा, सोचाइमा, विचारमा, केही कुरामा पनि अब एक अनार्य व्यक्तिको या अन्य पृथकजन व्यक्तिको जस्तो उसको स्थिति हुन्न, ऊ धेरै फरक हुन्छ। त्यसपछि उसले कुशलको विवेक गर्नमा चुक्दैन। त्यसपछि आजीविका चलाउने मामलामा के उचित हो के अनुचित हो ऊ चुक्दैन। उसले त अब सबै कुरा सम्यक रूपले गर्न थाल्छ। त्यसकारण उसको सङ्कल्प पनि अब सङ्कल्प त पहिलेदेखि नै सम्यक यसै पनि हामीलाई चाहिन्थ्यो, तै पनि त्यो अब सधैँ स्थित हुन्छ कि अझै पनि उसले अगाडि बढ्न त बाँकी छ, किनभने दर्शन पो भयो। तर अब अरू क्लेश त अझै पनि गएका छैनन्, ती क्लेशलाई नष्ट उसले गर्नु छ। ती क्लेशले अझै पनि संसारमा जति घुमिन्छ या रहन्छ त्यतिन्जेलसम्म त फेरि दुःखहरू बढाइरहन्छन्। त्यसैले यी सबै कुरा छर्लङ्ग आफूले देखेको हुनाले ऊ स्वाभाविक रूपमा अभ्यासमा उसको तीव्रता बढेर जान्छ, आउँछ, ऊ एकदम त्यसैमा लागिरहने भएर जान्छ। अनि त्यसपछि समाधिमा निर्वाणकै त्यही समाधिमा अभ्यास गरिरहने, पृष्ठलब्धमा अब कुशलचर्याहरूमा लाग्ने, गरिरहने र सम्यक आजीविका आदि गर्ने, अनि सम्यक वाक, सम्यक कर्मान्त आदिमा बाँच्ने। र त्यो सिलसिलामा अब अन्य भावनाहरू जस्तो मैत्री, करुणा, यी चार ब्रह्म विहारहरू, चतुर्ब्रह्म विहारको भावना लगायतका यी भावनाहरू पनि बारम्बार दोहोऱ्याउने र पुण्य आदि, दान आदि पुण्य पनि प्रशस्त गरिराख्ने, यी चिजहरू गरिरहन्छ गृहस्थ हो भने। अनि होइन अब प्रव्रजितै हो भने त यी भावनामा बढी समय लगाउन पनि भ्याउँछ सक्छ, होइन अन्य अरू केही विहारका केही कामहरू भयो भने पनि बाँकी समय भावनामै बिताएर गहिरिँदै गएका हुन्छन्। र यसरी जाँदाखेरि बिस्तारै समय आयो भने ती अब सत्काय दृष्टि, विचिकित्सा र शीलव्रत परामर्श जुन यी तीनटा नष्ट भइसकेका थिए, त्योभन्दा बाँकी चाहिँ अब अन्य 7वटा संयोजनहरू जुन धेरै अगाडि हामीले चर्चा गरेका थियौँ, ती संयोजनमध्ये अब 2टा संयोजन, कामछन्द र प्रतिग्रह या द्वेषकै एउटा परिवार हो। द्वेष एक प्रकारको द्वेष हो, त्यो रिस, यो चाहिँ अब बिस्तारै कमजोर हुन थाल्छन्। त्यतिन्जेल ती कमजोर भएका हुन्न थिए भने अब कमजोर हुन थाल्छन्। अब स्वतः कमजोर हुँदै जान्छन् र एक अवस्थामा आएपछि यिनीहरूले अब हामीलाई नछुने एउटा अवस्था, पक्का अवस्था आइपुग्छ। त्यो पक्का अवस्था आयो भने अब यिनीहरूको त्यो बल जान्छ। जब त्यो बल जान्छ त्यो बेलामा फेरि एक प्रकारको अर्को अनुभूतिको स्टेज आउँछ, त्यसलाई दोस्रो भूमि भनिन्छ, जसलाई चाहिँ नामले लिने हो भने सकृदागामी भन्छन्। सकृदागामी भनेको एकपटक संसारमा जन्मिनु पर्नसम्म सक्ने, एकपटकसम्म संसारमा फर्किन सम्भावना भएको भनेको हो। अभ्यास कसिएर गऱ्यो भने त एकपटक पनि पर्दैन, तर अभ्यास धेरै कसिएर गर्न सकेन भने पनि एकपटकसम्म ऊ आउनु पर्न सक्छ, तर त्योभन्दा बढी पर्दैन। किनभने त्यो निर्वाणको रस नै अब आफै भिज्दै त्यो स्रोत हो, स्रोतमा पसिसकेपछि त्यसले लग्छ आफै,
किनभने त्यो त एउटा नदी जस्तै भयो। त नदीमा पसिसकेको छ भने त अब समुद्रमा त सालाखाला ठुलो नदी महानदी जस्तै, अब सानो खोला हो भने त यो भन्न मिलेन, तर ठुलो नदीमा पस्या छ भने त त्यो बिस्तारै समुद्रमा जाने त पक्का भए जस्तै हो। अनि त्यसो भएकोले स्रोतमा पसिसकेको हुनाले त्यो घुमिफिरी अन्त्यमा आएर त्यो संसारमा नफर्किने भएर जान्छ। त्यस्तो भएको हुनाले त फर्किएमा एकपटक कतिसम्म फर्किन पर्ला भन्दा यदि सकृदागामी भन्ने अवस्थामा पुगेको छ भने चाहिँ एकपटक संसारमा फर्किनु पर्न सक्छ। त्यही कारणले नै नाम राखेको हो। सकृत भनेको एकपटक, आगामी भने आउने, एकपटक यहाँ संसारमा आउने, त्यस्तो अवस्थामा पुगेको। अब फेरि त्यहाँ पनि अभ्यास बारम्बार गर्दै गर्दै गयो भने त्यो एकपटक आउने किन भएको, केले गर्दा एकपटक अझै पनि संसारमा आउनुपर्ने त भन्दाखेरि यो काम धातु आदिमा भन्दा त्यो कामछन्द र द्वेष यो अझै पनि पूर्ण रूपमा नाश नभइसकेको हुनाले एकपटकसम्म आउनुपर्छ। मसिनो छ त्यसले गर्दा त्यसले तल तान्छ होइन, त्यो पनि पुरै गयो भने तान्ने केही पनि हुन्न, त्यसपछि आउनु पर्दैन। त्यसैले अब यो सकृदागामीको अवस्थाबाट अभ्यासमा फेरि बारम्बार गर्दै गयो, बहुलीकृत गर्दै गयो, बहुलीकृत भयो बारम्बार दोहोऱ्याउने, बहुल भने धेरै गराउँदै गयो भने पछि अर्को एउटा अवस्था आउँछ जुन बेलामा फेरि त्यो समाधिमा एक प्रकारको क्वालिटी एउटा गुणात्मक परिवर्तन हुन्छ, जसले के जानकारी दिन्छ भने यो प्रतिघ र अनि राग या कामछन्द यी दुईटा चित्तबाट पूर्ण रूपमा नाश भएको ज्ञान हुन्छ, बोध हुन्छ र नाशै भएरै त्यागिन्छ, पूर्ण रूपमा त्यागिन्छ। त्यो त्यागियो भने अब केही पनि बाँकी रहेन। त्यसै भएपछि यति चिज सकिए भने तल्लो अवरभागीय संयोजन पूर्ण रूपमा नाश भए, त्यो अवस्थाको स्टेज भनौँ त्यो तहमा पुगिसकेको योगी योगिनी भयो भने त्यसलाई अनागामी भनिन्छ। अनागामी भने अब संसारमा नफर्किने, यहाँ तल नआउने, कहिले पनि आउनै नपर्ने, आउनलाई ती चाहिने हो, राग र द्वेष चाहिने हो, त्यसले तान्ने हो। किन यी त यो तीन हेतुमा पर्ने हो, तीन हेतुमा पर्ने भएकोले राग द्वेष यी हेतुमध्ये कुनै हेतु छ भने तल आउने हो। दुई हेतुक या त्रिहेतुक एक हेतुक व्यक्ति हुन्छन्, के भन्दा यही हेतुले गर्दा तल तानेर यहाँ आएको हुन्, जन्मेका हुन्, जन्म लिएका हुन्। तर अब यी सबै हेतु नै गए भनेपछि अब यहाँ आउनुपर्ने केही पनि बाँकी रहेन। त्यसैले उसको चित्तलाई तल फेरि झार्न र जन्माउनलाई बल पुग्दैन, केहीले पनि तान्नु सक्दैन। त्यसैले गर्दा अब ऊ आउँदैन, त्यो नआउने भएकोले उसलाई अनागामी भन्छन्। अनि अब तर पनि के भने माथिका संयोजन त बाँकी छन्, त्यसैले तल यहाँ कामधातुका यी तल्ला दुर्गति आदि लोकमा र मनुष्य लोकमा समेत पनि आउँदैन हो। तर अब कहाँ आउनु सक्छ त भन्दाखेरि अब माथिल्ला लोकमा त आउँछ, माथि लोकमा त ऊ हुन्छ नै, किनभने अझै पनि पूर्ण रूपमा संयोजन सबै गएका छैन, 5 वटा संयोजन बाँकी नै छन्। अवरभागीय संयोजन उसका बाँकी हुन्छन्। हामीले पहिले बताएका थियौँ अवरभागीय संयोजन के हुन् भन्दाखेरि रूपराग, अरूपराग, रूपमा आसक्ति, अरूपमा आसक्ति, अनि मान भने एक प्रकारको अभिमान भनौँ, अभिमानकै एउटा वर्ग, म छु भन्ने केही विशेष हो भन्ने केही फिलिङ, अनि त्यसपछि औद्धत्य र अनि अविद्या, यति त अझै पनि मसिनो रूपमा बाँकी हुन्छन्। त यी मसिनो ऊर्ध्वभागीय संयोजनहरू पनि अब बिस्तारै अभ्यास गर्दै गएपछि अनि त्यो अनागामीका नाश हुन्छन्। र यसरी अनागामी पछि यी चिजहरू नाश हुनलाई सूक्ष्म अभ्यासहरू, स्मृति उपस्थानमा पनि धेरै मसिनो धर्मानुस्मृतिका मसिना मसिना अभ्यासहरूमा समय बिताउँछ व्यक्तिले। अनि त्यसपछि समाधिमा जाँदाखेरि जहिले पनि निर्वाणकै समाधिमा रहन्छ। पृष्ठलब्धमा पनि यिनै धर्मानुस्मृतिसँग सम्बन्धित अत्यन्त मसिना अभ्यास, सूक्ष्म अभ्यासहरू गर्दै गर्दै अन्त्यमा आएर अनि पूर्ण रूपमा आश्रव क्षय भएको ज्ञान हुन्छ र अनुत्पाद, फेरि यो कहिले पनि उत्पन्न हुन्न भन्ने अनुत्पाद ज्ञान पनि हुन्छ। त्यो क्षय ज्ञान र अनुत्पाद ज्ञान यो समेत हुन्छ। यो जब हुन्छ पूर्ण रूपमा त्यसपछि उसलाई अर्हत्व लाभ हुन्छ या अर्हत हुन्छ, या सम्पूर्ण शत्रु चाहिँ नष्टै गरिसकेको हो। आन्तरिक शत्रु राग द्वेष मोह आदि पूर्ण रूपमा नाश गरिसकेको अवस्था आउँछ। त्यसैले जबसम्म यो क्षय र अनुत्पाद ज्ञान पूर्ण रूपमा उदय हुन्न पक्का, तबसम्म त अर्हत भएकै हुँदैन। त्यसैले त्यो भयो भने बल्ल अब अर्हत हुने हो।
यसरी अभ्यासका चरणमा यी प्रक्रियाबाट अगाडि जाँदै जाँदै जब त्यहाँ पुगिन्छ त्यसपछि बल्ल अरहत्व लाभ भएको भनिन्छ। अब भगवान् बुद्धको पालामा यी अरहत्व लाभ हुने त एकै वचनमा लाभ हुने पनि कोही भए भने, कोही चाहिँ अब एक हप्तामा लाभ हुने भए, कोही चाहिँ अलि 2-4 महिना अभ्यास गरेपछि लाभ हुने भए भने, यस्तै क्रमले कोही वर्षौँ अभ्यास गरेर लाभ भयो, कसैलाई भएन र पछि भगवान् बुद्ध परिनिर्वाण भइसकेपछि बल्ल त्यो अवस्थामा पुगे र लाभ भए। अब त्यसकारण व्यक्ति हेरिकन यी सबै चिज हुन्छन् भने अब यसरी अरहत भइसकेपछि अब व्यक्ति साँच्चैकै जीवन मुक्त हुने भने त्यो हो। त्यो भयो भने अब उसको फेरि पुनर्जन्म गराउने या मात्र होइन कि माथिसम्म रूपधातुका ब्रह्मलोकसम्म पनि उसलाई आउने जन्म गराउने ठाउँ कहीँ पनि हुँदैन, केही पनि, र कुनै पनि तत्त्व बाँकी रहन्न। त्यो नरहने भएकोले ऊ ब्रह्मलोकमा पनि जन्मिँदैन। अब अनागामीसम्ममा ऊ शुद्धावासकायिक ब्रह्मलोकमा हुन्छ र त्यहीँबाट अनि फेरि अरहत हुने हो। तल नआउने भइसकेर यहाँ अनागामी भयो, त्यसपछि बित्यो र अब यहाँबाट चाहिँ शरीर त्याग गर्यो भने अब ऊ अरहत हुन बाँकी नै छ। ऊ कहाँ आउने हो भन्दाखेरि यहाँ तल कामधातु लोकहरूमा आउँदैन, अनि रूपधातुमा पनि अरूमा आउँदैन। ऊ कहाँ आउँछ भन्दाखेरि शुद्धावासकायिक भन्ने ब्रह्मलोकहरू छन्, त्यहाँ हुन्छ, माथिल्ला 5 ब्रह्मलोकमध्ये। अनि त्यहीँबाट अनि अनागामी त्यतैबाट अरहत हुन्छ, भएपछि त्यहाँबाट मुक्त हुन्छ पूर्ण रूपमा। यो हुने हो भने अब यही नै अरहत भयो भने त कुरै सकिहाल्यो। त्यसपछि त फेरि कुनै पनि लोकधातुमा आउनु परेन, जन्मिनु पर्दैन भन्ने यो व्यवस्था हो। त त्यसरी श्रावकयानमा यी व्यवस्थाहरू छन्। अनि यो भूमिहरूमा यो पाली पद्धतिको थेरवाद अनुसारको वर्गीकरण गरेको भूमिहरू हुन् यिनी। अनि अब श्रावकयानको सर्वास्तिवाद अनुसारको वर्गीकरण अलि फरक छ। फेरि त्यसमा अर्कै ढङ्गले वर्गीकरण गर्छन् र 8 भूमिमा बाँडेको हुन्छ। शुक्ला विदर्शना भूमि, अनि यस्तै भूमिहरूको अरू नै नाम छन्। अब अहिले प्रचलनमा धेरै नभएको हुनाले तिनीहरूको उपयोग व्याख्या पनि त्यति धेरै हुन्न। अभिधर्म सर्वास्तिवादी अभिधर्ममा हामीले तिनीहरूको अध्ययन गर्न पाइन्छ। अनि यस्ता भूमि सबै 8 भूमि त्यो सर्वास्तिवादको भए 8 भूमि, अब थेरवादको हो भने 4 भूमि पार गरिसक्यो भने पूर्ण रूपमा जीवन मुक्ति हुन्छ र जीवनको लक्ष्य, अन्तिम लक्ष्य भनेको त्यो हो। श्रावकयानको अन्तिम लक्ष्य त्यही अरहत्व लाभ गर्नु हो र त्यहाँसम्म पुग्ने हो। सके एकै जन्ममा पुग्ने हो, यही जीवनमै पुग्ने हो। अब सकेन भने अब कम्तीमा पनि अति कम जन्ममा आएर अनि अन्त्यमा पार लाग्ने हो। ढुक्क हुने हो भने स्रोत आपन्नसम्म यही जन्ममा हुनुपर्छ। यो जन्ममा स्रोत आपन्न पनि भइएन भने ढुक्क हुन अलि गाह्रो हुन्छ। त्यसो भएकोले सकेसम्म स्रोत आपन्न हुन कोसिस गर्नुपर्छ श्रावकयानको अभ्यास गर्ने व्यक्तिले। अनि अब स्रोत आपन्न हुनसम्मलाई त्यति गाह्रो पनि छैन। श्रावकयानमा राम्रो परम्पराको अभ्यास पद्धति प्राप्त भयो र अनि विधिवत आफूले राम्रोसँग समय दिएर अभ्यास गर्न सक्यो भने चाहिँ श्रोतापन्न हुन सक्छन्। अनि अब सक्रियतागामी अनागामीहरू हुनु पनि त्यति गाह्रो छैन। अब अरहत पनि हुन नसक्ने त होइन, तैपनि अब अहिले अलि अरहतहरू हुन अलि कम भए भन्ने चाहिँ सुनिन्छ। त्यसैले अब अलि दुर्लभ भएको मानिन्छ। अलि जङ्गलतिर, बिहारमा, कुनाकन्द्रामा, बर्माका लाओसतिरको सीमा इलाकामा या थाइल्यान्डतिरको पनि उत्तरी थाइल्यान्ड जुन लाओसकै बोर्डर सीमा इलाकातिरका आरण्यक परम्पराका भिक्षुहरू, स्थविरहरूमा फाटफुट्ट अरहतहरू हुन्छन्, हुँदै थिए भन्ने चाहिँ सुनिन्छ र केही वर्ष अगाडि पनि थिए भन्ने चाहिँ पाइन्छ। अब अहिले पनि अरहतै फटाफट छन् कि छैनन् भन्ने चाहिँ अब त्यति अब हामीले थाहा हुन्न। एक दोस्रो अरहतहरू भयो भने अरहतले म आफै अरहत हुँ भन्दै पनि हिँड्दैनन्, किनभने ज्ञानमा धेरै गहिराइमा पुगिसकेपछि त म ज्ञानी हुँ भन्दै पनि हिँड्दैन। त्यसै पनि गाह्रो छ, थाहा हुन्न। अब धर्मको अभ्यास यस्तो बताउने, व्याख्या गर्ने, शिक्षा दिने चाहिँ अब अभ्यास नगरेकाले पनि परम्पराबाट यो अध्ययनको परम्परा र व्याख्याको परम्परा, श्रवणको परम्परा यो सबैबाट पाएको छ भने त सिकाउन सक्छ र धर्माचार्यहरू बन्नु सक्छन्, बनेका हुन्छन्। त्यो सम्भावना छ। त्यसले मात्रै पनि अभ्यासको के हो भन्ने थाहा हुन्न। अभ्यास व्यक्तिगत मामला हुन्छ। अनि त्यसैले अब
साँच्चीकै अरतहरू छन् छैनन् यो हामीले केलाउने हाम्रो स्कोपको विषय होइन, अलि सकिन्न भन्नु सकिन्न। अब मुख्य कुरा के हो भने साँच्चीकै अरतहरू छन् भने चित्त अत्यन्तै खुला हुन्छ, निष्क्लेश हुन्छ। त्यसो भएको हुनाले उहाँहरूको अब त्यो चित्तको खुलापन चाहिँ उहाँहरूको व्यवहारमा अभिव्यक्तिमा अलि झल्किन्छ, त्यतिसम्म भन्न सकिने हो। तर पनि त्यो झल्केको देख्ने त फेरि देख्नेवाला पनि शुद्ध हुनु पर्यो, देख्नेवालाले पनि बुझ्न सक्नु पर्यो, तब त्यो देखाइ पक्का हुन्छ। होइन भने त क्लेशयुक्त व्यक्तिले त निष्क्लेशलाई पनि क्लिष्टै देख्छ। अर्थात् क्लेश भइरहेको व्यक्ति छ भने उसले क्लेश नभएको व्यक्तिलाई पनि क्लेशै भए जस्तो देख्छ। उही एक पकेट मारले बुद्धलाई देख्यो भने बुद्धको पकेट छाम्छ भने जस्तै हो, कुरा त्यस्तै हो। किन उसले देख्ने चिजै त्यहाँ पैसा छ कि भन्ने हो। बुद्धले पकेटमा पैसा राख्दैनन्। बुद्ध भनेको त सुन धन यस्तो नबोक्ने हो। उहाँहरूको त उहाँ त पूर्ण रूपमा शुद्ध भिक्षु, त्यस कारण उहाँले त धन बोक्नुहुन्न। त्यस कारण बुद्धको पकेटमा पैसा हुँदैन, कहिले पनि हुन्न, चान्सै छैन। तर पनि यो उखान किन बनाएको, किन भनेको भन्दा एउटा कुरा इन्डिकेट गर्नलाई भनेको हो कि पकेटमार हो भने त उसलाई बुद्धसँग पैसा छैन भन्ने थाहा हुन्न कि हर अर्को व्यक्तिसित कहीँ न कहीँ पैसा बोक्या होला, त्यो मलाई पैसा चाहिन्छ, उसको त आफ्नो कन्सर्न मात्रै हुन्छ। त्यही भएर त्यही नै उसले देख्न कोसिस गर्छ र अनुमान गर्छ। भने जस्तै अब भगवान् बुद्ध के अरे त कुरै छोडौँ, क्लेश नभएका अर्थहरूको दर्शनै भयो भने पनि हामीले उहाँहरूलाई चिन्न सकिन्छ सकिन्न त्यो त अब भन्नु गाह्रो छ। त्यही पनि अब हाम्रो यतातिर त अरहत भइसकेका व्यक्ति त अब हामी सुनिया छैन या देखिया छैन, कम्तीमा पनि हामीलाई थाहा छैन। अब होलान्, कतै हुँदैनन्, छँदै छैनन् भन्नु सकिन्न। त कोही विद्वानहरूले होइन हुन छोडिसके भनेको पनि पाइन्छ र कति अब अन्तिम अरहत भगवान् बुद्धको बेलासम्मको मै हुँ भनेको अब कोही पनि छैनन् भनेर उहाँले भन्नुभयो भनेर श्रीलङ्काका पहिलेका एकजना स्थविरले लेख्नु भएको छ भन्ने पनि पाइन्छन्। अब भनाइहरू अलिअलि आफ्नै छन्, कसैले अब छैनन् भन्ने मान्यता राख्ने नै छन् भने अब कहीँ होइन छन्, अलिअलि पनि अरहत अझै पनि छन् भन्ने पनि मान्यता राख्छन्। अब यो चाहिँ यस्तै विषय हो, यसको बारेमा हामीले भन्न सकिन्न। तर के हो भने अझै पनि जस्तो बर्माईमै पनि अलि मध्य बर्मातिर चाहिँ अब यो विद्याधरहरू चाहिँ अहिले पनि छन् भन्ने चाहिँ छ, आउँछ, त्यो अहिले पनि सुन्नमा आइरहेको छ। र उहाँहरू अरहत हुन्, स्थविर हुन् र अहिले पनि आउँछन्, उनीहरू विद्याधर हुन्। त्यसो भएकोले उनीहरूको आयु आफूले लामो बनाएको हुनाले अहिलेसम्म पनि आउनु देखा पर्न सक्छन्, शिक्षा दिनु सक्छन् भन्ने चाहिँ नि अब हामीले सुनिएको छ र एउटा ग्रन्थमा मैले पढेको पनि छु। ती अरहतहरूको फोटो पनि देखेको छु मैले। अनि त्यसो भएको हुनाले अब ती फोटै खिचेर त्यसरी उहाँहरू आएको बेला आफूलाई ती विद्याधर भएको हुनाले व्यक्त हुने सम्भावना छ। अब यदि साँच्चीकै विद्याधरले त्यसरी व्यक्त गर्न पनि सक्छन् आफूलाई, किनभने पहिले अब शरीरलाई लामो समयसम्म टिकाउने तरिका सिकेको हुनाले लामो समय टिकाउनु गाह्रो छैन, त्यो सम्भावना भएकै कुरा हो। र त्यो गरेको व्यक्ति अरहत भयो भने अब उसले शरीरलाई जहिले पनि प्रकट गर्न सक्छ, त्यो सम्भावना छ। र अनि निर्वाणमा नजानु पनि सक्छ, किनभने शरीरलाई टिकाउनलाई त शरीर टिकाउने अर्कै विद्या हो। अनि अब शरीरलाई यदि शरीर छोड्यो भने अरहत भइसकेको व्यक्ति भए निरुपदेशेष निर्वाणमा गइ नै हाल्छ, कुरै सकिन्छ, फेरि आउने भन्ने सम्भावना छैन। तर अब ती विद्याधरहरूको लक्ष्य के हो भने भगवान् बुद्ध मैत्रेय जुन पछि आउने मैत्रेय हुनुहुन्छ, उहाँलाई भेट्ने लक्ष्य दर्शन गरेर बल्ल निर्वाण जाने भन्ने लक्ष्य हो। त्यस कारण छन्, अहिले पनि छन् भन्ने सुनिन्छ। र फोटोहरू मैले पनि देखाएको छु। तर अब यी फोटो अब किताबमै पब्लिस भएको बर्माबाटै छापिएको पुस्तक भएको हुनाले अब आधिकारिकै होला भन्ने लाग्छ मलाई। त्यसैले अब त्यस्ता स्थविरहरू त अहिले पनि छन् भन्ने पनि सुनिन्छ, सिकाइरहेका छन् भन्ने पनि सुनिन्छ। तर पनि अब यो जे भए पनि अब हामीले समग्रमा अहिले हामीले बुझ्दाखेरि के भने श्रावक यानको यसरी अभ्यास गर्दै गर्दै गइसकेपछि अन्त्यमा
प्राप्त गर्ने लक्ष्य भनेको मुख्य रूपमा अरहत्व नै हो र त्यसले पूर्ण रूपमा मुक्ति दिला हुन्छ क्लेशबाट। त्यसले भवचक्रको बन्धन सम्पूर्ण काटिएका हुन्छन् र कहिले पनि संसारमा फस्न पर्ने हुँदैन भन्ने मान्यता हो र भगवान् बुद्धले सिकाएको बाटो यही हो भन्ने विश्वासका साथ एक श्रावकियानीहरू शुद्ध रूपमा हामीले योभन्दा अगाडि बताएका यस्तै शैलीमा अनि आफ्नो परम्पराको पद्धतिमा बसेर अभ्यास गर्छन्, गरिराखेका हुन्छन् र त्यसैबाट अनि उनीहरू मुक्त हुने चाहना राख्छन्। त यही नै मोटामोटी रूपमा श्रावकियानको पद्धति हो। अनेन पुण्येन तु सर्वदर्शिताम् अवाप्य निर्जित्य च दोष विद्विष जरारुजा मृत्युमहोर्मि सङ्कुलात् समुद्धरेयं भवसागरात् जगत्।